आज म तपाईहरुसँग सुँगुरको भुटुवाको रेसिपी दशैं स्पेशल शेयर गर्न गइरहेको छु। अनि यो भुटुवामा चाहिँ मैले झ्याउ, लिम्बूहरुले याङबेन भन्छ, एड गरेको छु। अनि राई लिम्बूहरुमा यो एकदमै पपुलर छ यो झ्याउ र एकदमै मिठो पनि हुन्छ। मलाई आशा छ तपाईहरुले यो रेसिपी मन पराइदिनुहुन्छ भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। भुटुवा भन्ने बित्तिकै हामीले कहिले पनि मासुले मात्रै बनाउँदैनौँ। तपाईहरुलाई थाहा भएकै कुरो हो। यहाँनिर मैले आन्द्रा राखेको छु, अलिकति मुटु कलेजो राखेको छु, मासु पनि मिक्स छ, सबै मिक्स भएको छ यहाँनिर। अनि यो चाहिँ हो झ्याउ, याङबेन, लिम्बूहरुले याङबेन भन्छ यसलाई। अनि यो चाहिँ अप्सनल मात्र हो, यदि तपाईहरुकोमा छैन भने एड गर्न पर्दैन। र यदि छ तपाईहरुले एड गर्न चाहनुहुन्छ भने चाहिँ राम्रोसँगले धुएर तातो पानीमा भिजाएर यसरी राख्ने। कुनै पनि भुटुवा बनाउँदा हामीलाई एकदमै चाहिने रक्ती हो र रक्ती पनि छ। 3-4 चम्चा तोरीको तेल, ठुलो चम्चाको 1 चम्चा आदि जिरा पाउडर, ठुलो चम्चाको 1 चम्चा धनिया पाउडर, ठुलो चम्चाको 1 चम्चा धुलो खुर्सानी, 4-5 वटा हरियो अथवा रातो खुर्सानी, सानो चम्चाको 1 चम्चा हर्दी, नुन स्वाद अनुसार, 2टा टमाटर, 4 वटा सानो सानो प्याज, ठुलो चम्चाको 2 चम्चा अदुवा लसुन, गार्निशको लागि धनिया। भाँडालाई राम्रोसँगले तताएर यो तेल राख्ने। र यो मासु पकाउनको लागि मैले चाहिँ यहाँनिर कास्ट आइरनको भाँडा युज गरिरहेको छु। तपाईहरुले कुकर पनि युज गर्न सक्नुहुन्छ। र तेल तातेपछि प्याजलाई राखेर राम्रोसँगले प्याज भुट्ने। जब प्याज भुटेर हल्का कलर चेन्ज हुन्छ तब चाहिँ लसुन अदुवालाई राखेर फेरि यसलाई पनि राम्रोसँगले पकाउने। अदुवा लसुन पाकेपछि जिरा राखिदिने, धनियालाई पनि राखिदिने, हर्दी पनि राखिदिने, खोर्सानीलाई पनि राखिदिने, अनि धुलो खोर्सानी पनि राखिदिने र फेरि राम्रोसँगले चलाउने। र यसरी ड्राई मसला पकाउँदाखेरि ग्यासको फ्लेम एकदम याद गर्नुपर्छ, मिडियम टु लो राखेर पकाउनु होला। यदि डरला जस्तो लाग्यो भने तपाईहरुले अलिकति यसरी पानी एड गर्न सक्नुहुनेछ। मसला पाकेपछि यो टमाटरलाई एड गरिदिने। टमाटर सँगसँगै स्वाद अनुसार नुनलाई पनि राख्ने। टमाटर र नुनलाई राम्रोसँगले मसलामा मिक्स भएपछि कभर गरेर एकछिन टमाटर पाक्नको लागि छोडिदिने। टमाटर पाक्नु ज्यादा टाइम लाग्दैन, त्यही भएर यहाँनिर तपाईले देख्न सक्नुहुनेछ टमाटर पाकिसकेको छ। अब टमाटर पाकिसकेपछि मासुलाई एड गरिदिउँ। मासु राखिसकेपछि चलाइदिने। मासु मसलामा मिक्स भइसकेको छ। अब कभर गरेर पाक्न दिउँ। र टाइममा ढकना खोलेर चेक गर्दै गर्नुपर्छ। यसलाई डढ्न चाहिँ दिनु हुँदैन। र मासुबाट आफै पानी यसरी एकदम बेसी निक्लिने हुनाले गर्दाखेरि म यसमा पानी चाहिँ एड गर्दिन। यदि तपाईहरुलाई पानी एड गर्न जरुरी भयो भने तपाईहरुले एड गर्न सक्नुहुनेछ। मासु राम्रोसँगले पाकिसकेको छ र अब यसलाई म ठुलो कराईमा ट्रान्सफर गर्दैछु। यो भुटुवा हो र एकदम मजाले भुटेर यसलाई पकाउनु पर्छ। यदि तपाईहरुले झ्याउ एड गर्नु हुँदैछ भने चाहिँ यति बेला जब मासु राम्रोसँगले पाकिसक्छ तब चाहिँ पर्फेक्ट टाइम हुन्छ झ्याउलाई एड गरेर मजाले पकाउने। झ्याउलाई पनि चलाउँदै यसरी मासुमा मिक्स गरेर कभर गरेर यसलाई पनि पकाउनु पर्छ। र यसरी नै टाइममा चेक गर्दै चलाउँदै भुट्दै जानुपर्छ। कन्टिन्यू चेक गर्दै फेरि छोप्दै फेरि भुट्दै यसरी नै तपाईहरुले पकाउँदै जाने जबसम्म मासुबाट बोसो बिल्लेर सेपरेट हुन थाल्दैन। मासु राम्रोसँगले भुटेर यसरी बोसो सेपरेट हुन थालिसकेपछि यति बेला चाहिँ रक्ती एड गर्न सक्नुहुनेछ र रक्तीलाई राम्रोसँगले मासुमा फेरि चलाएर मिक्स गर्ने।
रक्तीलाई राम्रोसँगले मिक्स गरिसकेपछि कभर गरेर 5 मिनट जति लो हिटमा पाक्नको लागि छोडिदिने। 5 मिनट बाद तपाईहरुले चेक गर्न सक्नुहुनेछ र फेरि एकपल्ट राम्रोसँगले चलाएर भुटिदिने र यो राम्रोसँगले रेडी भइसकेको छ। अब यसमा तपाईहरुले माथिबाट गार्निश गर्न सक्नुहुनेछ धनियाले। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्न चाहिँ नबिर्सिदिनुहोस् है। तपाईहरुले यो भुटुवालाई सेलरोटी, चिउरा अथवा भुजाहरुसँग दशैंमा सर्भ गर्न सक्नुहुनेछ। थ्यांक यू, बाइ बाइ।